मैले यसमा पहिले नै साइन इन गरेको कारणले यसमा पिन हाल्ने छु पिन तपाईँहरूलाई भनेको कृपया साइन इन गर्न आउँदैन भने मैले तपाईँलाई पहिला भिडियो हेर्नु होला यो भिडियो खोलिसके पछाडि आफ्नो प्रोफाइलमा जानुहोस् प्रोफाइलमा मैले सबै गरिसकेको छु मैले यसमा हिजै गरिसकेको थिएँ 98.50 पैसा ब्यालेन्स छ र मसँग अहिले 6000 पोइन्ट छ यो 6000 पोइन्टलाई म पहिला रिडिम गर्न सिकाउँछु तपाईँहरूलाई रिडिम गर्नेलाई क्लिक गर्ने रिडिममा रिडिम गरिसके पछाडि अब आफूसँग 6000 भएको कारणले मसँग 300 ब्यालेन्स आउँछ 300मा म क्लिक गर्छु रिडिम पिन तपाईँले पहिला जुन साइन इन गर्दाखेरि हाल्नुभएको पिन त्यसैलाई हाल्नुपर्ने हुन्छ चारवटा पिन हुन्छ त्यो चारवटा पिन हालिसके पछाडि यहाँनिर रिभ्यू युआर ट्रान्जेक्सन भनेर चाहिँ 300 भनेर चाहिँ कन्फर्म गरिदिनु होला यसलाई कन्फर्म गरिसकेपछि रिडिम सक्सेसफुल्ली भनिसके पछाडि यसलाई ब्याक गर्नुहोस् मेरोमा अहिले अघि 98 थियो अहिले 398.50 पैसा छ यसलाई म विथड्र गर्नको लागि अब त्यो विथड्रमा क्लिक गर्नुहोस् विथड्रमा क्लिक गरेर कति ब्यालेन्स ट्रान्सफर गर्ने हो त 300 गर्नको लागि छु म अहिले 300मा क्लिक गरेर इन्टर एजेन्ट नम्बर भनेर छ याद राख्नुहोस् यो तपाईँले आइएमई पे एजेन्ट भएको अवस्थामा मात्र तपाईँले ब्यालेन्स विथड्र गर्न सक्नुहुन्छ मेरो आइएमई पे एजेन्ट भएको कारणले म फोन नम्बर हाल्छु यसलाई फोन नम्बर तपाईँले म सह गरिदिनुहोस् त्यसरी पोस्टपेड गरिदिनुहोस् फेरि यहाँनिर कन्फर्मेसन कोड आउँछ कन्फर्मेसन हो यसमा पिन हाल्नुहोस् फेरि पिन हाल्दाखेरि तपाईँले सुरुमा हाल्नुभएको पिन हाल यसमा पिन हालिसके पछाडि कन्फर्म गर्नुहोस् कन्फर्म गरे पछाडि तपाईँले यहाँ सिधा आउँछ रिभ्यू युआर ट्रान्जेक्सन 300 लक्ष्मी ज्वेलर्स भन्ने चाहिँ मेरो 4.05 पैसा चाहिँ मेरो सर्भिस चार्ज काटेको छ मेरोमा अहिले 300 ब्यालेन्स आइसकेको छ कृपया भिडियो मन पराउनु तपाईँलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला हो मेरोमा आएको ब्यालेन्स यहाँ यसरी नोटिफिकेसन आउँदैछ मेरोमा नोटिफिकेसन हेरौँ यो नोटिफिकेसनमा मेरो के भनेको छ भन्दा नोटिफिकेसन माथि आउँछ डियर अर्जुन यु हेभ ट्रान्जेक्सन ट्रान्सफर आरएस 300 लक्ष्मी ज्वेलर्समा गएको छ कलेक्ट गरेर यसमा गएर तपाईँले आफ्नो ब्यालेन्स अब यस विथड्र गरेर आफ्नो ब्यालेन्स मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुनेछ अघि हामीले 300 ब्यालेन्स ट्रान्सफर गरेको आइएमई पेबाट हो अब यसमा हामीले आइएमई पे एजेन्ट भन्ने खोल्नुपर्ने हुन्छ आइएमई पे एजेन्ट एप्लिकेसन डाउनलोड गर्नको लागि प्ले स्टोर खोल्नुहोस् प्ले स्टोरमा खोलिसके पछाडि यहाँनिर आइएमई पे भनेर आइएमई पे एजेन्ट भन्नेलाई डाउनलोड गर्नुहोस् मैले पहिला नै डाउनलोड गरिसकेको छु मेरोमा इन्स्टल भइसकेको छ है यसलाई मैले डाइरेक्ट ओपन गरेँ ओपन गर्दाखेरि यहाँनिर तपाईँलाई इन्टर युआर मोबाइल नम्बर भनेर सोध्छ मोबाइल नम्बर हाल्नुहोस् अघि मैले हालेको मोबाइल नम्बर थियो अघि ट्रान्सफर गरेको मोबाइल नम्बर 98160 कन्टिन्यू गरिदिनुहोस् कन्टिन्यू गरिसके पछाडि तपाईँलाई यहाँनिर भेरिफिकेसन कोड भनेर आउँछ भेरिफिकेसन कोड मेरो अर्को मोबाइलमा छ मैले अर्को मोबाइलबाट हेर्छु यसमा मलाई कोड पठाइदिइसकेको छ मेरो कोड छ 213343 रहेको छ भेरिफाई गरिदिने भेरिफाई गरे पछाडि तपाईँलाई अब पासपोर्ट माग्छ इन्टरभ्यू पासपोर्ट गर्ने पासपोर्टमा तपाईँलाई सक पासपोर्ट हालिसके पछाडि लगइन गर्नुहोस् लगइन गरेर अब तपाईँको अघि हालेको ब्यालेन्स मेरो यो आइएमई पे एजेन्टमा थुप्रै यहाँनिर छ मेरो यिनीहरू ब्यालेन्सहरू यहाँलीमा मेरो जम्मा 68805 अघि मलाई आएको ब्यालेन्स अब मेरो यहाँ नोटिफिकेसनमा गएर हेऱ्यो भने मैले यसमा नोटिफिकेसनमा देखाउँछ रिपोर्टमा गएर क्लिक गर्नुपर्छ त्यसको लागि मैले यहाँनिर ट्रान्जेक्सन तर म तपाईँलाई त देखाउँदिनँ डाइरेक्टली मेरो कहाँ देखाउँ अघि हालेको अब यसमा ब्यालेन्स मेरो यो माथि यो मान्छेको जस्तो चिन्ह छ यसलाई क्लिक गर्छु क्लिक गरेर मेरोमा म्यासेज आएको छ म्यासेज माई म्यासेजमा क्लिक गर्ने माई म्यासेजमा क्लिक गरेपछि अब अघि मेरोमा आएको थियो डियर अर्जुन यु हेभ 300 भनेको थियो यसमा यही मेरोमा ब्यालेन्स जम्मा जम्मा 1500 थियो अहिले 1800 भइसकेको छ 300 रुपिस मेरोमा एड भइसकेको छ अब यसरी यसलाई ब्यालेन्स हाल्नको लागि यो माथिको तिनवटा डटमा क्लिक गर्नुहोस् त्यस पछाडि फोन रिचार्जमा जानुहोस् यहाँनिर मोबाइल टपअप त्यस पछाडि यहाँनिर गएर फोन मोबाइल नम्बर हाल्नुहोस् 98 अब कुन नम्बरमा हाल्ने त्यो नम्बर सर्च गरेर यहाँ लेख्नुहोस् नम्बर 98 अब लेखिसके पछाडि देखिसके पछाडि अब कति ब्यालेन्स हाल्नुहोस् म यसलाई अहिले 100 रुपिस हाल्दैछु इन्टरभ्यू पिन गर्ने अब यो आइएमई पे एजेन्ट चलाउनुको लागि पनि पिन चाहिन्छ पिन पनि हाल्नुपर्छ म तपाईँलाई पिन सह गर्दिनँ पिन हालिसके पछाडि कन्फर्म गर्नुहोस् कन्फर्म गरिसके पछाडि यहाँनिर अब लोडिङ हुँदैछ लोडिङ भइसके पछाडि तपाईँकोमा अब कुनमा छ यहाँनिर अब के भन्नु यो लक्ष्मी मेरोमा रिचार्ज सक्सेसफुल भइसकेको छ जम्मा जम्मै यहाँको मैले माथि गएर तानेर हेर यसमा के छ भन्दा जुन तपाईँले अहिले यो गर्दै हुनुहुन्छ तपाईँले मलाई दुइटैलाई अन गर्नको लागि चाहिँ कृपया यो कोड हाल्नु आइएमई पे कोड छ आइएमई पेको कोड यो मेरो
यहाँ मेरे कोड लिखे CS1544391 मेरे कोड यो कोड तपाईले जुन टाइम तपाईको रिडीम पॉइंट आउँछ त्यतिखेर तपाईले यो कोड हाल्नु पर्ने हुन्छ कोड हाल्नु भएन भने तपाईलाई ब्यालेन्स कुनै पनि आउन छैन हस्त विद्यमान प्रयोगमा धन्यवाद कृपया लाइक एन्ड सब्सक्राइब सेयरहरू गर्न नबिर्सनु होला धन्यवाद